नमस्ते आजको मुभीको नाम रहेको छ द बिस्ट एन्ड ब्युटी 2005 मा रिलिज भएको यस मुभी निकै कमेडी हुनुको साथै रोमान्टिक रहेको छ मुभीको सुरुमा हामी हाइजु नाम गरेको एउटा केटीलाई देख्न सकिन्छ उनी अन्धी हुन्छिन् उनले भन्छिन् म सानै थिएँ जब दुर्घटनामा परी आँखाको ज्योति गुमाएँ मलाई खुसी बनाउनका निमित्त मेरो आमाले भन्थिन् तिमी एक स्लिपिङ ब्युटी हो तिमीलाई एकदिन सपनाको राजकुमार आएर उठाउनेछ अनि यो कुरा सत्य हो आज मसँग उसको साथ छ उसको नाम गुन हो त्यसपछि हामी जूको साथमा गुनलाई देख्न सक्छौँ गुनले जूलाई हरेक ठाउँमा साथ दिन्छ उनी जहाँ जान्छन् ऊ उसको पाइला बनेर हिँड्छ गुनले उनलाई हरेक ठाउँको हरेक चिजको व्याख्या गरेर सुनाउँछ जहाँ जूले पनि ती कुराहरूलाई वास्तवमै अनुभव गर्छिन् उनी त्यहाँ निकै खुसी हुन्छन् उनले आँखा देख्दिनन् तर उनले गुनको आँखाबाट सारा संसारलाई महसुस गर्न सक्छिन् उनी त्यहाँ निकै खुसी हुन्छन् गुनले जूको लागि फुलहरू लिएर दिन्छ त्यहाँ उनले कल्पनामा देख्छिन् गुनले निकै आकर्षक ढङ्गले उडेर आएर फुल दिएको हुन्छ उनले भन्छिन् म आफूलाई कहिले अन्धी जस्तो लाग्दैन गुन मेरो अन्धकार जीवनको एक प्रकाश हो उसले नै मेरो जीवनलाई पूर्ण बनाएको छ वास्तवमा जू एक पियानिस्ट हुन्छन् एक दिन जब उनी आफ्नो कामबाट घर फर्किरहेकी हुन्छन् सधैँ चाहिँ गुन उनलाई लिफ्ट दिन आएको हुन्छ गुनको मजाक ठटाले जूको अनुहार सधैँ हँसिलो रहन्छ बाटोमा जब उसले जूको सुलेस बाँधिरहेको हुन्छ उनलाई एक फोन आउँछ जुन कल पश्चात उनको त्यहाँ होस उठ्छ गुन पनि आश्चर्य हुँदै भन्छ के भयो जहाँ जूले उसलाई हक गर्दै भन्छन् गुन मैले आइटोनर पाएँ अब म सारा संसारलाई देख्न सक्ने हुन्छु अनि त्यहाँ आएर गुनको फेस निकै फरक देख्न सकिन्छ जहाँ उसको व्यक्तित्व पहिले जस्तो आकर्षक र कुल हुँदैन वास्तवमा अहिलेसम्म जुन फेस देखाइएको हुन्छ त्यो बस जूको कल्पना हुन्छ आखिर उनलाई कल्पनामा गुन किन त्यति ह्यान्डसम लागेको हुन्छ त्यो कुरा बिस्तारै थाहा पाउन सकिन्छ अब आएर गुनलाई निकै पिर पर्छ किनभने उसलाई आफू एक ह्यान्डसम र स्मार्ट केटा लाग्दैन जहाँ जू निकै ब्युटिफुल हुन्छन् ऊ आफूलाई जूको लायक सम्झिँदैन त्यसै कारण ऊ जूको आँखा देख्ने कुरामा खुसी पनि हुन्छ साथै चिन्तित पनि हुन्छ ऊ एक भोइस आर्टिस्ट हुन्छ जहाँ ऊ निकै चिन्तित देखेर सँगै काम गर्ने साथीले सोध्छ तिमीलाई के भयो किन यति पिर भइरहेको छ अनि गुनले कहानी सुनाउँछ यो मेरो गर्लफ्रेन्डको बारेमा हो जहाँ मैले उनलाई फर्स्ट टाइम बस स्ट्यान्डमा भेटेको थिएँ उनी ट्याक्सी सम्झेर मेरो गाडीमा चढेकी थिइन् उनी आँखा देख्न सक्दिन थिइन् मैले उनलाई घरसम्म छोड दिएँ अर्को दिन पनि उनले ट्याक्सी नपाएकोले मैले लिफ्ट दिएँ अनि त्यस दिनबाट म सधैँ उसलाई घरसम्म छोडिदिन्थेँ उनी जहाँसुकै जाँदा पनि म ड्राइभर बनेर उनको साथ रहन्थेँ अनि एक दिन उनलाई घरसम्म छोड्न जाँदा उनले भनिन् यदि तिमी यति थोरै पैसा लिन्छौ भने म थाहा पाइहाल्छु नि कि तिमी ट्याक्सी ड्राइभर होइनौ त्यति भनेर उनी हाँस्दै घरभित्र लागिन् त्यसपछि आएर गुनलाई निकै इम्बेरेन्स फिल हुन्छ किनभने उसको जुट बाहिर आएको हुन्छ जब ऊ त्यहाँबाट गएको हुन्छ जूको फोन त्यसै गाडीमा छुटेको हुन्छ उसले त्यो फोन उनलाई रिटर्न गर्छ साथै आफू नकली ट्याक्सी ड्राइभर भनेकोमा माफी माग्छ उसले त्यहाँ जूको सुलेस पनि बाँधिन्छ उसले उनको निकै केयर गर्ने हुन्छ जहाँ जू पनि गुनको इमान्दारिता भलाती पनि देखेर निकै इम्प्रेस हुन्छन् त्यहीँनिर जूले गुनको लुक्स बारे जान्न चाहेकी हुन्छन् उनले त्यहाँ आफ्नो लुक्सको डिस्क्राइब गर्दैन किनभने उसलाई आफ्नो लुक्स नराम्रो लाग्छ त्यसै बेला उसले आफ्नो त्यो कलेजको दिन सम्झिन्छ जहाँ ऊ र उसको एक ह्यान्डसम साथ स्टेज पर्फर्म गरिरहेको हुन्छ उसको साथी यति ह्यान्डसम हुन्छ कि सबै केटीहरू उप्रति क्रेजी हुन्छन् दर्शकमा झाम्पाल र सबले उसलाई उचाल्छन् अनि रमाउँछन् त्यो देखेर गुनले पनि दर्शकमा झाम्पाल्छ र उसलाई पनि उल्टै स्टेजतिर फ्यालिदिन्छ त्यसै दिन उसले महसुस गरेको हुन्छ त्यो केटा जस्तो ह्यान्डसम सायदै कोही छैन अनि त्यही सम्झेर उसले त्यही ह्यान्डसम साथीको लुक्स डिस्क्राइब गर्छ त्यसै कारणले गर्दा जूले उसलाई आफ्नो कल्पनामा निकै फरक देख्छिन् अनि त्यस दिन जब गुनले जुनको लागि उडेर आएर फुल दिएको हुन्छ वास्तवमा ऊ भर्याङबाट लड्दै कुल्टिँदै आएको हुन्छ उसले त्यहाँ झरिसकेको फुलबेगरको पातहरू मात्र दिएको हुन्छ तर ऊ जति स्टुपिड देखिए पनि जूलाई निकै माया र केयर गर्ने हुन्छ अनि अब आएर कहानी प्रेजेन्टमा देखाइन्छ जहाँ जूको आँखाको अपरेसन भइसकेको हुन्छ अब उनले सबै कुरा देख्न सक्छिन् को लागि सबै परिवार खुसी हुन्छ अनि त्यसै ठाउँमा गुन पनि जूको लागि फुल लिएर आएको हुन्छ त्यहाँ जूको फ्यामिली पनि गुनसँग भेट्नका लागि निकै आतुर हुन्छन् त्यहाँ उनीहरूले भनिरहेका हुन्छन् पक्कै पनि गुन निकै ह्यान्डसम केटा हुनुपर्छ जुन कुरा रुम बाहिर बसेको गुनले सुनिरहेको हुन्छ अब आएर उसले आफ्नो अनुहार देखाउने हिम्मत र भरोसाई टुट्छ तर ऊ हिम्मत जुटाएर जूको अगाडि आउँदछ उसको अनुहार देखेर जूको फ्यामिलीहरू तर्सिन्छ भनौँ कि ऊ कुनै चोरिया गुन्डा जस्तो देखिएको छ त्यसै कारणले उसले आफ्नो आवाज परिवर्तन गर्दै भन्छ वास्तवमा म गुनको साथी हुँ उसले बाहिर जाने काम परेकोले मलाई फुल दिएर पठाएको हो जू त्यहाँ निकै दुखी हुन्छन् अनि गुन त्यहाँबाट फर्किएपछि निकै सोचाइमा पर्छ उसको साथीले उसलाई चाँडै सत्य कुरा भन्नका लागि सुझाव दिन्छ यसबारे विचार गर्दै उसले जूलाई फोन गर्छ जूले दुखी हुँदै भन्छ मैले तिमीलाई हिजो पुरै दिन पर्खेर बसेँ तिमी कहाँ थियौ अनि गुनले मन चोड्नका लागि भन्छ अहिले
तिम्रो लागि एउटा साथीसँग फुल पठाएको थिएँ। ऊ कस्तो लाग्यो, ह्यान्डसम त थियो नि होइन? जवाफमा जुले भन्छिन्, कुनै एङ्गलबाट ह्यान्डसम थिएन। बरु उसलाई देखेर मेरो पुरै फ्यामिली डराए। त्यो सुनेर उसमा भएको अलिकति हिम्मत पनि सकिन्छ। त्यसपछि ऊ हस्पिटल जान्छ। उसले आफ्नो अन्तिम विकल्पमा प्लास्टिक सर्जरी गर्ने निर्णय गरेको हुन्छ। त्यहाँ डक्टरले भन्छ, तिमीलाई सर्जरी गर्न आवश्यक छैन, तिम्रो लुक्स राम्रै छ, त्यही पनि तिम्रो निधारमा भएको दागलाई हटाउन सकिन्छ, जसले अनुहारलाई अलिक राम्रो देखिन्छ। गुणलाई निकै हतार भएको हुन्छ, उसले भन्छ, यसमा कति समय लाग्नेछ? डक्टरले भन्छ, 2 हप्ता। अनि गुण घरमा भएको बेला उनले उसलाई निकै कल र म्यासेज गर्छिन्, किनभने उनले उसलाई निकै मिस गरेको हुन्छ। अनि अर्को दिन जु गुणलाई खोज्दै उसको फ्ल्याटसम्म पुग्छ। यहाँ जुलाई गुणले देखेर हत्तपत्त भाग्न खोज्छ, तर त्यहाँ उसलाई जुले देखेर भन्छिन्, तिम्रो साथी गुण कहाँ गएको छ? गुणले आफ्नो आवाज परिवर्तन गर्दै झुटो कुरा बताउँछ। गुण अहिले हवाईतिर गएको छ, उसको रेकर्डिङ प्रोजेक्टको कामले गर्दा उसलाई फर्किन 2 हप्ता लाग्नेछ। अनि साथी उसले यो पनि भनेको थियो, फर्केर आउँदा तिम्रो लागि खास बर्थडे गिफ्ट ल्याइदिनेछ। फेरि त्यहाँ जु गुणलाई भेट्न नपाएकोमा निकै भावुक हुन्छन्। गुणलाई निकै नराम्रो लाग्छ अनि भन्छ, उनले धेर चिन्ता नल्याऊ, ऊ चाँडै फर्केर आउनेछ। अनि एक दिन जब जु आफ्नो काम सकेर रेस्टुरेन्ट बाहिर उभिरहेकी हुन्छिन्, जहाँ उनलाई हरेक दिन गुणले रिसिभ गर्न आउँथ्यो, उनी निकै एक्लो भएकी हुन्छिन्। उनले गुणलाई निकै मिस गरिरहेकी हुन्छिन्। आकाशतिर हेर्दै कराउँदै भन्छिन्, तिमीलाई धेरै याद गर्छु, फर्केर तिमी चाँडै आऊ। अनि त्यसै बेला रोडमा एउटा गाडी आएर रोकिन्छ, जुन गाडीबाट त्यही ह्यान्डसम केटा निस्किन्छ, जसको लुक्स गुणले नै जुको अगाडि डिस्क्राइब गरेको हुन्छ। त्यसै कारणले जुको कल्पनामा गुणै केटा जस्तो देखिन्छ। जुले त्यही केटालाई गुण सम्झिएर खुसी हुँदै उभएकोतिर कुद्छिन्। वास्तवमा त्यो केटा एक पुलिस अफिसर हुन्छ, जसको नाम जुनहा हुन्छ। जुले उनलाई हक गर्दै भन्छिन्, तिमी कहाँ थियो, तिमीलाई मैले धेरै मिस गरे। जुनहा अचम्ममा पर्दै, तिमी को हो भन्छ। अनि त्यसै बेला उनीहरूको अगाडिबाट अपराधी भागिरहेको हुन्छ। जुनहाले गाडी तेज बगाए उनीहरूलाई खेदाउँछ। अनि आएर जब ती अपराधीलाई पक्रिन सफल हुन्छ, जुले थाहा पाइसकेकी हुन्छिन्, त्यो केटा उसको गुण हुँदैन। अनि अब रात छिपेको हुन्छ, जु एक्लै हुन्छ। अनि जुनाले उसलाई घरसम्म लिफ्ट दिन्छ। अनि जब उनीहरू गाडीमा हुन्छन्, जुको ती मान्छेहरूप्रति व्यवहार र उनको निर्दोषपन देखेर जुना निकै प्रभावित हुन्छ। अनि घरसम्म छोड्दा जुनाले जुको सुलेस खुल्ला देख्छ। उसले उनको सुलेस बाँध्दै भन्छ, सुलेस खुल्ला छ, यो तिम्रो लागि खतरा छ। त्यहाँ एक पलको लागि जुलाई उनै गुण जस्तो लाग्छ, किनभने गुणले सधैँ उनको सुलेस बाँध्ने गर्थ्यो, साथै त्यही शब्द भन्ने गर्थ्यो, तर वास्तवमा ऊ गुण हुँदैन। अनि त्यहाँबाट दौडेर घरभित्र जान्छिन्। अनि अर्कोतिर हस्पिटलमा गुणको सर्जरी भइसकेको हुन्छ। जब डक्टरले पट्टी खोल्छ, ऊ आफै तर्सिन्छ, मानौ कि उसको सर्जरीमा केही गडबडी भएको छ। अनि डक्टरले उसलाई हत्तपत्त ब्यान्डेज लगाएर त्यहाँबाट पठाउँछ। गुण निकै मक्ख पर्दै त्यहाँबाट निस्कन्छ। अनि अर्को दिन जु पोस्ट बक्समा लेटर चेक गरिरहेकी हुन्छिन्। अनि त्यसै बेला त्यहाँ जुनहा आउँछ। उसले जुलाई जबरजस्ती गाडीमा चढाएर लग्छ। जु र जुनहा गाडीमा निस्केको त्यहाँ गुणले पनि देखिरहेको हुन्छ। जुनाले जुलाई फिल्म हेर्नका लागि लिएर आएको हुन्छ। उनीहरूको पिछा गर्दै गुण पनि त्यहीँ आइपुगेको हुन्छ, जहाँ एकजना मान्छे पनि गुणसँगै पछाडिबाट जुनाको चियो चासो गरिरहेको हुन्छ। त्यहाँ दुवैजनाले एकअर्कालाई देखेर तर्सिन्छन्, तर केही बोल्दैनन्। त्यसपछि जुनाले जुलाई एक रेस्टुरेन्टमा लगेर जान्छ। त्यहाँ पनि त्यही मान्छे र गुण पछ्याउँदै आइपुगेका हुन्छन्। फेरि एकअर्कालाई देखेर तर्सिन्छन्। रेस्टुरेन्टमा जुले आफ्नो बोयफ्रेन्ड भएको र ऊ अहिले हवाईमा भएको कुरा बताउँछिन्। अनि अब रात परेको हुन्छ, जुना जुलाई घर छोड्न आएको हुन्छ। त्यहाँ उसले जुलाई इम्प्रेस गर्न खोजिरहेको हुन्छ र जुले उनलाई इन्कार गरिरहेकी हुन्छ, भने उसले माया गुणलाई गर्ने हुन्छ। अनि त्यहाँ पनि साइडमा लुकेर गुणले उनीहरूलाई चियाइरहेको हुन्छ। उसलाई त्यो देखेर निकै रिस उठिरहेको हुन्छ। फेरि उसको पछाडि पनि त्यही मान्छे चियाइरहेको हुन्छ, उसको नाम डोसिक हुन्छ। ऊ ड्रागन ग्याङको एक मेम्बर हुन्छ। वास्तवमा सुरुमा जुनाले उसकै साथीहरूलाई पक्रेको हुन्छ। डोसिकले त्यहाँ गुण पनि जुनाको दुश्मन भएको कुरा बुझ्दछ। अनि डोसिकले दुवैजना मिलेर उसँग बदला लिने कुरा गर्छ। दुवैजना एट्याक गर्न जुनातिर अगाडि बढ्छन्। जब जुनाले पछाडि फर्केर हेर्छ, डरपोक डोसिक त्यहाँबाट भागिसकेको हुन्छ। गुण त्यहाँ एक्लै एक्सर्साइज गरेको जस्तो बहाना गर्छ। अनि उसलाई देखेर जुनाले चिनिहाल्छ। निकै समयपछि आफ्नो कलेज फ्रेन्ड भेटेकोमा उसले गुणलाई हक गर्छ। अनि अर्को दिन गुण त्यसै हस्पिटल पुग्छ, जहाँ डक्टरले उसको सर्जरीको ब्यान्डेज खोल्छ। उसले ऐनामा आफ्नो अनुहार हेर्छ, त्यो देखेर उसको होस उठ्छ। गलत सर्जरी भएकोले उसको आइब्रो नै गायब भएको हुन्छ। ह्यान्डसम भन्नका लागि गरेको सर्जरीमा अनुहार झन् बिग्रेकोले उसलाई पढ्नु पिर पर्छ। डक्टरले उसलाई एक हप्ताभित्र ठिक हुने कुरा बताउँछ। यहाँ आएर गुणले जुलाई एक पोस्टकार्ड पठाएको हुन्छ। गुण त्यसै ठाउँमा भए पनि उसलाई हवाईको एड्रेसबाट पोस्टकार्डहरू पठाउने गरेको हुन्छ। फेरि त्यसै पोस्टकार्डमा आज पनि नयाँ बहानासँगै उनले फर्किनका लागि अझै एक हप्ता लाग्ने कुरा बताएको हुन्छ, जुन कुराले उनलाई निकै दुखी बनाउँछ। अनि जुले पनि गुणको लागि एक पोस्टकार्डमा लेख्छिन्, जब म आफ्नो आँखा बन्द गर्छु, तिमी मेरो आसपास छौ जस्तो लाग्छ, तर आँखा खोल्ने बित्तिकै त्यहाँ तिमी हुँदैनौ। म तिमीलाई धेरै मिस गर्ने गर्छु। जब मैले आफ्नो आँखा खोले, त्यस पलबाट तिमी टाढा भयो। मसँग तिम्रो कुनै फोटो पनि छैन, सायदै त्यसमा हेरेर तिमीलाई फिल गर्थे।
जो गुणसँग समय बिताएका हरेक ठाउँमा जाने गर्छिन् उनले त्यहाँ गुणलाई निकै मिस गरिरहेकी हुन्छिन्। समय बित्दै जान्छ, जुन भए पनि जोको नजिक आउने निकै प्रयास गर्छ किनभने उसले पनि जुलाई चाहन थालेको हुन्छ। अनि एक रात जब जुना जुलाई घरसम्म पुर्याउन आएको हुन्छ त्यहाँ केही टाढाबाट गुणले लुकेर हेरिरहेको हुन्छ। त्यसै बेला त्यहाँ ढोसिकले जुनालाई मार्नका लागि ढुङ्गाले लोडेड ट्रली लिएर आएको हुन्छ तर गुणले उसलाई रोक्छ। वास्तवमा जो त्यहाँ जुनालाई इग्नोर गरिरहेकी हुन्छ र गुणको एङ्गलबाट जुनाले जोलाई किस गरिरहेको जस्तो देखिन्छ। त्यो देखेर गुणले अघि रोकेको ट्रलीमा झनै ढुङ्गा माटो लोड गर्छ। उसले रिसको झोकमा ढोसिकलाई समेत बोकेर त्यहीँ खाँच्छ अनि जुना भएको तर्फ सिधै ठेली पठाउँछ तर जुनाले छली पठाउँछ। त्यहाँ ढोसिक आफै घाइते हुन्छ अनि जुनाले ढोसिकलाई माफी माग्छ, साथै आफ्नो गर्लफ्रेन्डको अगाडि जान नसक्ने पीडा पनि सुनाउँछ। अब आएर गुणलाई झनै पिर पर्छ, उसले अब जुनाको पिछा गर्न थालेको हुन्छ। ऊ जति बेला जुनै ठाउँमा झुला भेट्न गएको हुन्छ सधैँ त्यहाँ गुण आइपुग्छ। उसले जबरजस्ती आफ्नो साथमा लग्छ अन्सिया ड्रिङ्क गर्नका लागि ताकि झुला उसले भेट्न नपाओस्। तर एक रात गुण ड्रङ्क भएको हुन्छ, ऊ निकै बेर सुती पठाउँछ। उसले आज जुनालाई रोक्नका लागि ढिलो भएको हुन्छ, ऊ एकदमै छिटो कुदेर त्यहाँबाट निस्कन्छ। अर्कोतिर जुना निकै अगाडि भइसकेको हुन्छ, आज उसलाई गुणले रोक्न भ्याउँदैन। जो रेस्टुरेन्टमा पियानो बजाइरहेकी हुन्छन् त्यहाँ जुनाले जूको लागि गीत गाइरहेको हुन्छ। त्यो देखेर गुणलाई त्यहाँ निकै असहन भइरहेको हुन्छ। उसको साथमा ढोसिक पनि त्यहाँ हुन्छ, आफ्नो साथी गुण प्रति दया जागिरहेको हुन्छ। उसले भन्छ, म लाइट अफ गरिदिनेछु अनि तिमी यसै बदलले जुनाको टाउको फोडिदेऊ। अनि लाइट अफ हुन्छ र अँध्यारोमा बदल जूको टाउकोमा लाग्छ। त्यहाँ गुणलाई निकै दुःख लाग्छ। जब हस्पिटलको बेडमा जू ढल्किरहेकी हुन्छ त्यहाँ गुण पनि आएको हुन्छ। उसले आफ्नो गल्तीप्रति माफी माग्छ तर जूले आँखा खोल्न अघि गुण त्यहाँबाट गइसक्छ। तर त्यहाँ एकपलको लागि जूलाई गुण आएको महसुस भएको हुन्छ तर त्यहाँ उनको ख्याल राख्ने जुना हुन्छ। रातको समयमा जुना उनको ख्याल गर्दै त्यहीँ निधाएको हुन्छ। त्यहाँ उसलाई जूले देखेर ऊ प्रतिको सोचमा परिवर्तन आएको हुन्छ। बिहान भएपछि उनले जुनालाई भन्छन्, तिमी एक असल हृदयको मान्छे हौ, मैले जस्तो सोचेको थिएँ तिमी त्यस्तो रहेनछौ। अनि बिस्तारै समय बित्दै जान्छ, गुण फेरि हस्पिटल गएको हुन्छ। एक हप्ता बितिसकेको हुन्छ तर उसको आइब्रो आएको हुँदैन। अब डक्टरले पनि केही गर्न नसक्ने भएपछि ऊ त्यहाँ पागल जस्तै हुन्छ अनि ढोसिकले कालो मसी युज गरेर उसको लागि नक्कली परेला बनाइदिन्छ। अनि एक दिन हस्पिटल बाहिर पार्कमा जू र जुना बसिरहेका हुन्छन्। त्यहाँ जूले भन्छन्, मलाई गुणले राक्षसको आवाज बनाएर सुनाउँथ्यो जुन अत्यन्तै मन पर्थ्यो। त्यो सुनेर जुनाले पनि राक्षसको आवाज निकाल्दै कराउँछ, जसलाई सुनेर जुन निकै हाँस्छिन्। तर उनी हाँस्दा हाँस्दै त्यहाँ रुन थाल्छिन्। उनलाई गुणको निकै याद आएको हुन्छ तर जुनाले उसलाई सम्हाल्छ। उनीहरू अब आएर अलिक कम्फर्टेबल भएका हुन्छन् अनि ती सब कुराहरू टाढैबाट गुणले पनि हेरिरहेको हुन्छ। अब आएर उसको हौसला उमङ्ग सबै टुटिसकेको हुन्छ। उसलाई लाग्छ जुना नै जूको लागि लायक छ, आखिर जुनाले पनि जूलाई माया गर्ने हुन्छ। अब आएर ऊ आफ्नो मायालाई सेक्रिफाइस गर्ने सोच लिन्छ। उसले अन्तिमचोटि जुलाई कल गर्छ अनि उसले जुलाई भन्छ, मलाई हवाई ठाउँ निकै मन पर्यो, यहाँका केटीहरू पनि निकै राम्री राम्री छन्। अब म यहीँको केटीसँग बिहे गरेर बस्छु। त्यति भनिसकेर कुन केही बोल्न सक्दैन, त्यहाँ अब टुटिसकेको हुन्छ। मानौ कि उसको अब जिउनुको कुनै अर्थ छैन। अर्कोतिर जू त्यो कुरा सुनेर निकै रिसाएकी हुन्छन्। उनी हस्पिटलबाट सिधै हवाई जानका लागि निस्किन्छन्। कुन पनि अब सदाको लागि हवाईतिर जानका लागि निस्कन्छ। जो त्यहाँबाट गुणको रेकर्डिङ स्टुडियोमा पुग्छिन्। उनलाई हवाईमा गुणको एड्रेसबारे जान्नुपर्ने हुन्छ। त्यहाँनिर उनले हवाईको पोस्टकार्डहरू देख्छिन्, जुन पोस्टकार्ड गुणले उनलाई हवाईको एड्रेस गरेर पठाउने गर्थ्यो। साथै त्यहाँ उनले गुणको साथीबाट उसको बारेमा सबै वास्तविक कुरा थाहा पाउँछिन्। आखिर उसले धेरै धेरै माया गर्दा गर्दै पनि किन टाढिएर गएको हुन्छ। उनी त्यहाँ धेरै रुन्छिन्। गुण हवाई जाँदै गरेको कुरा थाहा पाएर जू पनि एयरपोर्टतिर कुद्छिन्। एयरपोर्टभित्र छिर्नका लागि उनीसँग पासपोर्ट हुँदैन। उनले त्यहाँभित्र जानका लागि सिक्युरिटी सिस्टमलाई तोड्छिन् अनि उनलाई पक्रेर अफिसमा ल्याइएको हुन्छ अनि त्यहीँनिर गुण पनि हुन्छ। वास्तवमा उसको फेस पासपोर्टको फोटोभन्दा केही फरक हुन्छ, त्यसै प्रब्लमले उसलाई यहाँ ल्याइएको हुन्छ। उसले त्यहाँको स्टाफलाई, मेरो नाम गुण हो र यो फोटो पनि मेरै हो भनिरहेको हुन्छ। त्यसै बेला जूले उसलाई देखि पठाउँछिन्। त्यहाँ गुण अर्कोतिर फर्किँदै आफ्नो अनुहार लुकाउँछ। उसले अब आएर चिनिसकेकी हुन्छन् अनि उनले भन्छन्, आखिर तिमीले मेरो साथ किन यस्तो गरिरहेको छौ, तिमीलाई थाहा छ मैले कति मिस गरेको थिएँ। गुण अझै पनि त्यहाँ आफू गुण नभएको बहाना गरिरहेको हुन्छ, जसकारण ऊ प्रति जूलाई निकै रिस उठ्छ अनि त्यहाँ जुना पनि आइपुग्छ। वास्तवमा ऊ त्यहाँ आफ्नो साथी गुणलाई सेक्युरिटीले रोकेर राखेको कारण उसलाई सहयोग गर्न आएको हुन्छ। अनि त्यहाँ गुणले जूलाई भन्छ, जुना एक असल मान्छे हो, उसले तिमीलाई सधैँ खुसी राख्न सक्छ। त्यहाँ जू र जुनाले उसलाई रोक्न खोज्छ तर गुण त्यति भनेर त्यहाँबाट जान थाल्छ। त्यसै बेला उसलाई जूले तानेर लडाउँछिन्। उसलाई कुट्दै रुँदै भन्छन्, तिमी कसरी यति डरपोक छौ, तिमी म बिना कसरी रहन सक्छौ। वास्तवमा मेरो गुण कहिले यस्तो डरपोक थिएन, तिमी साँच्चै निकै परिवर्तन भएछौ, तिमी गइहाल, अब म तिमीलाई कहिले भेट्ने छुइनँ।
त्यति भनिसकेर उनी रिसाउँदै त्यहाँबाट जान्छिन् अनि घुन पनि त्यहाँबाट हवाईतिर जान्छ अनि यसै गरी धेरै दिन बितिसकेको हुन्छ तर आजसम्म पनि हरेक दिन जुले लेटर बक्स चेक गर्छिन् तर कुनको एउटा पनि लेटर आएको हुँदैन अनि एक दिनको कुरा जब जुना जुलाई भेट्न आएको हुन्छ पोस्टम्यानले जुले गुनलाई लेखेको सबै लेटर फर्काएर लेखेको हुन्छ किनभने त्यस हवाईको एड्रेसमा गुन थिएन अनि जब जुनाले ती लेटरहरू पढ्छ त्यसमा गुनको लागि जुको माया देखिन्छ जुनालाई महसुस हुन्छ आखिर जुले गुनलाई कति धेरै माया गरेको हुन्छ अनि जुनाले ती लेटरहरू सबै गुनलाई पठाउँछ साथै उसले पनि गुनको लागि एक लेटर लेखेको हुन्छ अनि हवाईमा गुनले त्यो लेटर पढ्छ जुले लेखेकी हुन्छन् मेरो आँखा ठिक भएपछि सबैभन्दा पहिले लेख्न सिकेको वर्ड आई लभ यु थियो जुन तिम्रो लागि थियो अनि अर्को लेटर जुनाको हुन्छ जसमा लेखेको हुन्छ जुको दृष्टि बिस्तारै फेरि हराउँदै गएको छ म यस्तो अन्धी व्यक्तिको साथमा रहन सक्दिनँ त्यो चिठी पढिसकेर गुन तुरुन्तै हवाईबाट फर्किन्छ ऊ सिधै जुनासँग गएर कुरा गर्छ तिमीले यस्तो कसरी गर्न सक्छौ उसले देख्न सक्दैन भने उसलाई तिम्रो झन् बढी आवश्यक छ यहाँ तिम्रो साथको आवश्यक हुन्छ तर जुनाले भन्छ म एक अन्धी केटीसँग पुरै जिन्दगी बिताउन सक्दिनँ त्यो सुनेर गुनलाई निकै रिस उठ्छ उसले जुनालाई गाली गरेर त्यहाँबाट निस्कन्छ त्यसपछि गुन सिधै जु कहाँ जान्छ उनलाई आफ्नो कर्तुत्वप्रति निकै पस्तो हुन्छ जुको त्यो अवस्था देखेर उनीसँग माफी माग्छ उनलाई लागेको हुन्छ जु फेरि अन्धी भएकी हुन्छिन् त्यसै रेस्टुरेन्टमा जुना पनि आएको हुन्छ उसले त्यहाँ गुनले नदेख्ने गरी जुको लागि हात हलाउँछ वास्तवमा जुले देख्न सक्ने हुन्छन् अर्थात् यी सबै कुरा जु र जुनाकै प्लान हुन्छ त्यहाँ जुले गुनलाई इग्नोर गर्छिन् उनले भन्छन् मैले चिनेको मेरो गुण तिमी होइनौ जब मेरो आँखाको ज्योति फेरि आउनेछ तिमीले मलाई फेरि छोडेर जानेछौ जसप्रति गुणले भन्छ मैले आफ्नो गल्तीलाई महसुस गरेँ अब म तिम्रो साथ छोडेर कहिल्यै जाँदिन मलाई यस्तो लाग्यो म ह्यान्डसम छुइनँ सायद तिमीले मलाई लाइक गर्दैनौ म तिम्रो लागि लाइक छुइनँ त्यसै कारणले म तिम्रो सामु आउन चाहिन्न अनि त्यहाँ जुले गुणको निधारमा भएको दागलाई हेर्दै सुमसुम्याउँछिन् अनि त्यहाँ गुणले थाहा पाउँछ कि वास्तवमा जुले देख्न सक्छिन् ऊ फेरि आएर नर्भस हुन्छ जस कुराप्रति जुले मुस्कुराउँदै भन्छन् मैले आफ्नो आँखाको अपरेसन यसै कारण गरेकी थिएँ ताकि म तिमीलाई देख्न सकौँ तिमी कसरी हाँस्छौ कसरी रुन्छौ ती सबै देख्न चाहन्थेँ तिमी कस्तो देखिन्छौ त्यसले मलाई केही फरक पार्दैन म बस हरेक पल तिम्रो साथमा रहन चाहन्छु अनि उनले त्यहाँ गुणलाई किस गर्छिन् अब आएर दुवैजना निकै खुसी हुन्छन् अनि यहीँ आएर मुभी सकिन्छ आखिर चोखो मायालाई बाहिरी रूपले केही फरक पार्दैन फरक पार्छ त बस उसको सफा मनले उसको साँचो साथले थ्याङ्क यू फर वाचिङ